त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 1 क्विन्टल सुन। राष्ट्र बैंकको टक्सार विभागमा अब केही दिनमा सुन गाल्न सुरु हुने। सुन गाल्ने मेसिन नेपाल सरकारसम्म जम्मा एउटा तस्करसँग भने 4वटा रहेको खुलासा। सुन प्रकरणमा ममाथि लागेको आरोपबारे छानबिनका लागि म तयार छु भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। नेता सबै बिग्रिए भन्नु गलत हो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने। नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराको टिप्पणी। अनियमिततामा संलग्न सबै दोषीलाई कारबाही हुने शहरी विकास मन्त्री सीता गुरुङको धारणा। उच्चस्तरीय छानबिन समिति बनाउन सरकारले आजसम्मको समय मागेको छ भन्दै एमाले नेता गोकुल बास्कोटाको भनाई। मन्त्री कर्मचारी र उच्च नेताहरू तानिने डरले उच्चस्तरीय समिति बनाएर छानबिन गर्न सरकार डराएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको भनाई। सरकार प्रतिपक्षको द्वन्द्वका कारण संसद बन्दी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। रासपाको दबावमा परेर सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको सभापति रवि लामिछानेको धारणा। देश निर्माण गर्न सुविधा सम्पन्न जीवनयापन छोडेर आएका छौं भन्दै रवि लामिछानेको टिप्पणी। प्रधानमन्त्रीसँग ओलीको अडान। सुन प्रकरण छिनोफानो नभएसम्म सदन चल्दैन। संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको धारणा। लम्पी स्किन रोग नियन्त्रण गर्न बेलैमा नसक्नु कमजोरी भयो भन्दै प्रधानमन्त्री प्रचण्डको स्वीकारोक्ति। हामीले प्रचण्डको जय गठबन्धन कि जय भनेर बस्नुपर्ने हो भन्दै एमाले सांसद गोकुल बास्कोटाको प्रश्न। 3 हप्ताभित्र कार्यालय भवन खाली गर्ने राप्रपाको लिखित प्रतिबद्धता। काठमाडौँका मेयर बालेन शाहको डोजर यत्तिकै फर्कियो। राप्रपाको कार्यालय विवाद। राज भण्डारी भन्छन् महानगर विरुद्ध म अदालत जान्न, जग्गा फिर्ता पनि लिन्न। नेपाली कांग्रेसपछि अब नेकपा माओवादीले पनि केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्ने। मधेसमा 6औं पटक भयो मन्त्री परिषद विस्तार। अझै पनि राज्य मन्त्री थप्ने तयारी। उम्मेदवारसँग तत्काल 15,000 रुपैयाँ जरिवाना नलिन उच्च अदालतको अल्पकालीन आदेश। अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलायो अदालतले। काठमाडौँका अस्थायी कर्मचारी र नगर प्रहरीलाई गोल्डन ह्यान्डसेक। कति रुपैयाँ पाउँदैछन् जागिर छोड्ने कर्मचारीले, यसको विषयमा पुरै जानकारी। अल्छी र कामचोर कर्मचारी विदा गर्ने बालिन शाहको रणनीति। साइकल यात्रीमाथि कुटपिट गर्ने भेटवाल 1 लाख रुपैयाँ धरौटीमा छुटे। जटिल बन्दै पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापन। 6 दिनदेखि सडकमै थुप्रियो फोहोर। कारण देखाउन अदालतको परमादेश। सडकमा फोहोर नफाल्न महानगरको माइकिङ। मोसो दलले नेपाल विद्यार्थी संघका कार्यकर्ताहरू निलम्बित। नेदरल्यान्ड्स पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा मण्डीखाटारबाट 1 जना पक्राउ। भुवन केसीले सार्वजनिक गरे पहिलो वर्षका उपलब्धि र कार्य योजना। राजु मास्टर र बल्छी धुर्वेको सहकार्यमा दरार आएको आशंका। बल्छी धुर्वे भन्छन् त्यस्तो केही होइन, सँगै भिडियो बनाएर सार्वजनिक गर्छौं। सहकारीमा फसेको रकम फिर्ता माग्दै माइतीघर मण्डलामा धर्ना बसे 2 जना अभिनेत्री। लगातार 5 दिन घटेपछि नेप्सेमा सामान्य वृद्धि। कारोबार रकम निरन्तर ओह्रालो। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको विषयमा पुरै जानकारी। भारतमा चलिरहेको रेलमा गोली प्रहार। 1 प्रहरी सहित 4 जनाको मृत्यु। ताइवानलाई $34 करोड सैन्य सहायता गर्ने अमेरिकाको घोषणा। चीनले गर्यो विरोध। 7औं दक्षिण एसियाली ITF टेक्वान्डो च्याम्पियनशिपमा नेपालको चुनौती। 2 महिनाभित्र नेपालको A टिम बनाउने नेपाल क्रिकेट संघ क्यानको तयारी। क्यानाडालाई हराउँदै अस्ट्रेलिया महिला विश्वकपको अन्तिम 16मा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी 7 खानेकुरा जसले ग्यास्ट्रिक गराउन सक्छ। के हुन् त्यस्ता खानेकुरा, यसको विषयमा जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल साउनको 16 गते मंगलबार, इस्वीसम्म सन् 2023 अगस्त 1 तारिक। आज अधिक साउन शुक्ल पूर्णिमा। पूर्णिमा व्रत। आज विश्व स्तनपान सप्ताह प्रारम्भ पनि रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। तस्करीहरूसँग नेपालमा 4वटा सुन गाल्ने मेसिन रहेको तर नेपाल सरकारसँग जम्मा एउटा रहेको प्रसङ्गबाट। राजस्व अनुसन्धान विभागले गत साउन 2 मा बरामद गरेको तस्करीको 1 क्विन्टल बढी सुन गाल्नका लागि नेपाल राष्ट्र बैंकको टक्सार विभागमा बुझाएको छ। उक्त सुन अबको केही दिनमा प्रक्रिया मिलाएर गाल्न सुरु गरिने जनाइएको छ। केन्द्रीय बैंकको विभागमा सुन गाल्नका लागि एउटा मात्रै मेसिन छ। विभागका अधिकारीहरूका अनुसार सो मेसिन एक पटकमा 10 किलो मात्रै सुन गाल्न सक्छ। झण्डै 10 वर्ष अघि टक्सार विभागले किनेको सो मेसिनले 10 किलो सुन सहितको वस्तु गालेर सुन छुट्याउन मात्र 20 देखि 30 मिनेट लाग्छ। तर त्यसमा सुनको गुणस्तर छुट्याउन भने अझै धेरै समय लाग्ने गरेको जनाइएको छ। विभागका प्रमुख थानेश्वर
आचार्यका अनुसार टक्सारमा उज्याएको सुन गाल्न करिब 16 पटक 20 देखि 30 मिनेटका दरले मात्रै समय लाग्छ। धेरै समय अघि किनेको एउटा मात्र मेसिन छ। आचार्यले भन्नुभयो थप किन्न खोजेको हो तर किन्न सकिएको थिएन। अहिले आएको सुन एक दिनमा गाल्न चाहिँ सकिन्छ कि उहाँको भनाइरहेको छ। आचार्यका अनुसार आफूहरूसँग एउटा मात्रै मेसिनका कारण सुन गाल्न समय लाग्ने भएपछि सुन गाल्नका लागि तस्करबाट बरामद भएको मेसिन प्रयोग गर्ने बारे राजस्व अनुसन्धान विभागसँग कुराकानी भइरहेको जनाइएको छ। सुन गाल्न पर्नेछ, सरकारी निकायसँग एउटा मात्रै छ। आचार्यले भन्नुभयो तस्करकै 4वटा त बरामद नै भए, समातिएका मेसिन पनि मगाएर सुन गालौँ भनेर राजस्वका महानिर्देशकलाई भनेको छु। टक्सार विभागका अनुसार राजस्वले बरामद गरेको मेसिन राष्ट्र बैंकको भन्दा ठूलो देखिएको छ। राजस्व अनुसन्धान विभागले 10 गते नयाँ बानेश्वरको 16 खुट्टेबाट चिनिया तस्करको एउटा गोदाममा छापा मारेको थियो। सो क्रममा 66 थान सुन झिकिसकिएको अवस्थामा ब्रेक सु र 2 थान सुन गाल्ने मेसिन बरामद गरेको थियो। त्यस्तै साउनको 13 गते शनिबार राति टोखामा विभागले गरेको छापामा थप 2वटा मेसिन बरामद भएको थियो। विभागले त्यो मेसिनको क्षमता परीक्षण गरी नसकेको जनाएको छ। इन्टरनेट मार्फत अन्तर्राष्ट्रिय बजारमा हेर्दा चिनियाले प्रयोग गरेको जस्तै मेसिन भारतमा पनि बनेको र बिक्री वितरण भइरहेको पाइएको छ। सुन तथा चाँदी मेल्टिङ मेसिनका रूपमा बजारमा पाइने यस्तो मेसिनको मूल्य नेपाली 4 लाख रुपैयाँ बजार बराबर फ्याक्ट्री मूल्य रहेको जनाइएको छ। यी मेसिनले एक पटकमा 2 देखि 8 किलोसम्म सुन गाल्न सक्ने र त्यसका विक्रेताहरू बताउँछन्। यदि चिनिया मेल्टिङ मेसिनलाई पनि यसै हाराहारीमा मान्दा चिनिया तस्करको गोदामबाट बरामद भएको 4वटा मेसिनको अनुमानित अधिकतम क्षमता 32 किलो प्रतिपटक हुने देखिएको छ। यद्यपि ती मेसिनको क्षमता परीक्षण भने बाँकी नै रहेको राजस्व अनुसन्धान विभागले जनाएको छ। 16 खुट्टेमा बरामद भएको मेसिन विभागले जफत गरेर कार्यालयमा लगिसकेको छ भने टोखाको सुन गाल्ने फ्याक्ट्रीमा भएको मेसिन त्यहाँ नै सिलबन्दी गरेर राखिएको छ। तस्करहरूबाट बरामद भएको मेसिन सुन गाल्नकै लागि प्रयोग हुन्छ वा हुन्न भन्ने बारे भने विभागले केही प्रतिक्रिया राष्ट्र बैंकको टक्सार विभागलाई दिन नसकेको जनाइएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन प्रकरणको निष्पक्ष ढंगले छानबिन हुनुपर्ने बताउनु भएको छ। संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहनु भएका पुनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र दोषी ठहरिए कारबाही भोग्न तयार रहेको बताउनु भएको हो। पुनले प्रधानमन्त्रीले भ्रष्टाचार र सुन तस्करी विरुद्ध चलाएको अभियान नेपाली राजनीतिलाई शुद्ध बनाउन चालिएको अभियान रहेको बताउनुभयो। उहाँले अनाहकमा आफूलाई जोडेको भन्दै व्यक्तिगत चरित्र हत्या भन्दा पनि तथ्यमा पुगेर अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेता बिग्रिए भन्नु गलत हुने बताउनु भएको छ। ओलीले सबै नेता बिग्रिए भन्ने कुराले समाजमा गलत सन्देश जाने भएकाले यस्ता खालका लेख रचना सम्प्रेषित नगर्न पनि साहित्यकारहरूलाई आग्रह गर्नुभयो। उहाँले अरस्तुली कान्छी श्रीमतीको मात्रै दाँत गनेर महिलाहरूको दाँत 28 हुन्छ भने जस्तै हाम्रा स्रष्टाहरूले पनि सबै नेताहरूलाई बिग्रिएको छ भन्नु उस्तै हुने बताउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित युगदूत नामक पुस्तक विमोचन तथा स्रष्टा भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले साहित्यकार वासुदेव अधिकारीद्वारा लिखित सबै नेता बिग्रिए शीर्षक को रचनालाई उद्धृत गर्दै सो कुरा बताउनु भएको हो। उहाँले स्रष्टाहरूलाई कतिपय नेताहरू बिग्रिएको कुरा सत्य भएकाले त्यस्ता तथ्यलाई आत्मसात गरेर साहित्यिक सृजना गर्न सुझाव समेत दिनुभयो। सबै नेताहरू बिग्रिएको भन्न नमिल्ने उहाँको तर्क रहेको छ। अध्यक्ष ओलीले राजनीतिमा जे पनि हुन्छ भन्न नमिल्ने चाहिँ बताउनुभयो। राजनीति सबै नीतिहरूको पनि मूल नीति भएकाले यसमा ढाँड छल धोका आदि हुनै नहुने पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराले सुन तस्करी प्रकरणमा उच्च स्तरीयको छानबिन आयोग बनाउनु पर्ने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले यस्ता गम्भीर घटनामा सत्ता पक्ष र विपक्ष भन्ने नहुने भन्दै मन्त्रालय विभागबाट नभई उच्च स्तरको संयन्त्र बनाई छानबिन गर्नुपर्ने बताउनु भएको हो। उहाँले सुन तस्करीको विषयमा प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने बताउनु भयो। जबराले सुन तस्करमा मुख्य व्यक्ति पक्राउ गर्नुपर्ने बताउनु भयो। मुख्य व्यक्ति पक्राउ नपरेसम्म सरकारलाई दबाब दिइरहने उहाँको भनाइरहेको छ। शहरी विकास मन्त्री सीता गुरुङले सरकारले अनियमितता गर्ने सबै दोषीलाई सरकारले कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले काम गरेकै कारण सुन तस्करहरू पक्राउ परेको भन्दै सुन तस्करी प्रकरणमा संलग्न सबैलाई कारबाही गरिने बताउनु भयो। उहाँले दोषी अनुसन्धानको घेरामा आउने भन्दै तीव्र गतिमा अनुसन्धान अगाडि बढ्ने पनि बताउनु भयो। मन्त्री गुरुङले सरकारले काम गरेकै कारण दोषीहरू धमाधम पक्राउ परेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले सुन तस्करी प्रकरणको अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति बनाउने वा नबनाउने भन्ने निर्णय गर्नका लागि सरकारले मङ्गलबारसम्मको समय मागेको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले मङ्गलबारसम्मको समय माग गरेकाले प्रतिनिधि सभाको बैठक बस्न नसकेको पनि बताउनु भयो। उहाँले सरकारले जति चाँडो उच्च स्तरीय छानबिन समिति बनायो त्यति चाँडो संसद सुचारू हुने उल्लेख गर्नुभयो। उहाँले सरकारले अविलम्ब उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने पनि बताउनु भएको छ।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकार मन्त्रीहरू अनुसन्धानमा तानिने डरले सुन तस्करी प्रकरणको उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न डराएको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उच्च स्तरका नेता र कर्मचारी तानिने डरले सरकारले उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न हिचकिचाइरहेको बताउनुभयो। उहाँले नेपाललाई सुन तस्करको अखाडा बनाउने कुरा सही हुन नसक्ने बताउनुभयो। प्रमुख सचेतक गिरीले नेपाल सुन तस्करीको हब बन्न लागेको भन्दै दुःख पनि व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति बनाउन नचाहेको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार उच्चस्तरीय छानबिन समिति बनाउन नचाहे र प्रमुख प्रतिपक्ष उच्चस्तरीय छानबिन समिति नबनाएसम्म संसद चल्न नदिने हुनाले संसद बन्दी भएको बताउनु भएको छ। उहाँले सरकार पक्ष र प्रमुख प्रतिपक्षको पेलानमा आफूहरू परिरहेको उहाँले बताउनुभयो। प्रमुख सचेतक परियारले सरकार र प्रतिपक्षको द्वन्द्वका कारण संसद बन्दी भएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्नु अघि सर्नु परेको जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको अभिगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनैतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउनु भएको छ। सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरी आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत उल्लेख गर्नुभयो। नेपाली जनता आफैले कोरेको समृद्धिको खाकालाई सार्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उहाँले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पनि पटक पटक दोहोर्याउनुभयो। लामिछानेले भन्नुभयो, हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ यो आफैमा एउटा राम्रो संकेत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, यो राम्रो संकेत हो यो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि बढ्यो, सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइल खोल्न प्रेरणा दिएकै हुनुपर्छ र लागेकै हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 2084 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यसकारणले यो संकेत देखिएकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचनमा जानु अघि उठाएको विषयमा सरकारले आउने निर्वाचनसम्ममा नै धेरै सरसफाई गर्न सकेछ भने हाम्रो काम सजिलो हुनेछ उहाँले भन्नुभएको छ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा छैन उहाँको भनाइरहेको छ। सभापति लामिछानेले आफ्नो पार्टीले आगामी निर्वाचनसम्म विदेशमा बस्ने नेपालीलाई मतदान गर्नका लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टी पुर्याउने गरी अगाडि बढ्न पार्टीका नेता कार्यकर्तालाई सचेत पनि गराउनुभयो। सभापति लामिछानेले सुदूरपश्चिमका जनताको अवस्था परिवर्तन ल्याउने गरी आफ्नो पार्टी अगाडि बढ्ने आश्वासन पनि दिनुभयो। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीकै दबावमा परेर सरकारले भ्रष्टाचारका पुराना फाइलहरू खोल्न बाध्य भएको र सभापति रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले व्यक्तिगत स्वार्थका लागि सबै सुविधा सम्पन्न जीवन छोडेर राजनीतिमा आएको बताउनु भएको छ। रासपा सुदूरपश्चिम काठमाडौँ भेलालाई सम्बोधन गर्दै उहाँले चर्को आलोचना र गाली गलौजका बीच पनि आफूहरू प्रतिबद्ध भएर देश निर्माणको अभियानमा लागिरहेको बताउनु भएको छ। उहाँले रासपा 2084 सालपछि आफ्नो नीति कार्यान्वयन गर्न सरकार बनाउनै पर्ने बताउनुभयो। अध्यक्ष लामिछानेले विदेशमा भएकाहरूलाई पनि अहिलेदेखि नै 2084 को निर्वाचनमा भोट हाल्न आउन आफ्नो काम गर्ने ठाउँमा अहिलेदेखि नै बिदा भनिराख्न आग्रह गर्नु भएको छ। नेकपा एमाले सदन अवरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा स्पष्ट जवाफ नदिएकाले सदन चल्न नदिएको एमाले प्रमुख सचेतक पदम गिरीले बताउनु भएको छ। उहाँले भन्नुभयो, अध्यक्षज्यूले प्रधानमन्त्रीलाई सुन प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ, त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। तर उहाँबाट स्पष्ट जवाफ आएर समिति गठनको लागि पनि आनाकानी भयो उहाँको भनाइरहेको छ। उहाँले सुन प्रकरणको छिनोफानो नभएसम्म सदन चल्न नसक्ने बताउनु भएको छ। विमानस्थल बाहिरबाट ठुलो परिमाणको सुन बरामद भएपछि एमाले गृहमन्त्रीकै संलग्नता भएको आरोप लगाउँदै राजीनामा माग्दै आइरहेको छ। एमाले गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने अडान पनि कायम राखेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको आवश्यकता राष्ट्रिय एकताको भएको बताउनु भएको छ। नुवाकोट कांग्रेसको खिरखाने तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नुपर्ने जिम्मेवारी रहेको बताउनुभयो। अहिले नै नभए पनि भोलिका दिनमा आवश्यकता अनुसार हुन सक्छ। अहिलेको महत्त्वपूर्ण कुरा राष्ट्र र राष्ट्रिय एकता हो। राष्ट्रको सार्वभौम सत्ता हो। राष्ट्रिय एकतालाई स्थायी गराउने हाम्रो कर्तव्य हो, देउवाको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय पशुहरूमा देखिएको लम्पी स्किन रोग नियन्त्रण बेलैमा गर्न नसक्नु कमजोरी भएको स्वीकार गर्नुभएको छ। रोग नियन्त्रणमा सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय पशु सेवा विभागद्वारा आयोजित छलफल कार्यक्रममा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। लम्पी स्किनको बारेमा यसअघि नै आफूले कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गरेको भन्दै उहाँले कृषि र अर्थसँग पशुहरूमा लागेको रोगको विषयमा भएको कुराको प्रचार प्रसार नभएको समेत बताउनुभयो। लम्पी स्किन रोग यसअघि 2 वर्ष अगाडि नै भारत र चीनमा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यो रोग यसअघि देखिएका छिमेकी देशहरूबाट सिकेर बेलैमा नेपालमा तयारी गर्न नसक्नु कमजोरी भएको उहाँले बताउनुभयो। आगामी दिनमा पनि यी र यस्तै समस्या आउन सक्छन् भनेर पूर्व तयारी गर्नुपर्नेमा कृषि मन्त्रालय र पशु सेवा विभागको प्रधानमन्त्रीले ध्यान आकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सुन प्रकरणमा छानबिन समिति गठनका लागि सरकारले समय मागेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ सरकारले अविलम्ब यो विषयलाई गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ, त्यसबारे दोषी पत्ता लगाएर कारबाही गर्ने काम गर्नु पर्यो। खालि स्टन्टबाजी देखाएर यो गर्छु वा त्यो गर्छु भनेर फाइल खुल्छ वा त्यो फाइल खुल्छ भन्नुको अर्थ छैन। पहिला खुलेका फाइलको टुङ्गो लगाउन बाँकी छ, अरू खोल्दै जाउँला उहाँको भनाइ छ। प्रहरीले छानबिन गरिरहेको बेलामा फेरि तपाईँहरूले किन अर्को समिति गठनको माग गर्नुभयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो यो अपराध हो। त्यसो भए हामी हात बाँधेर बस्नु त, केही नगरौँ होइन त, प्रचण्डजी की जय भनेर बसौँ हामी अनि गठबन्धनको जय भनौँ, गोकुल बास्कोटाको भनाइ छ। दर्शक महानुभाव, गोकुल बास्कोटाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले मापदण्ड विपरीत भनेको आफ्नो कार्यालय भवन 3 हप्ताभित्र खाली गर्ने लिखित प्रतिबद्धता जनाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भएको त्रिपक्षीय छलफलपछि राप्रपाले सो प्रतिबद्धता व्यक्त गरेको हो। काठमाडौँ महानगरपालिकाका सहायक प्रवक्ता दीपक अधिकारीका अनुसार राप्रपा भवन भत्काउने विषयमा जिल्ला प्रशासन प्रमुखको रोहबरमा काठमाडौँ महानगरपालिका र राप्रपा बीच छलफल भएको थियो। छलफलमा समझदारीपछि राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले 3 हप्ताभित्र कार्यालय खाली गर्ने प्रतिबद्धता सहितको पत्रमा हस्ताक्षर गरेर प्रजिएको भाइबरमा पठाएको जनाइएको छ। उक्त पत्र नगर प्रहरी प्रमुख राजु पाण्डेले समेत हेरेर सहमति जनाएको उल्लेख छ। जी प्रक्रियामा सहमति पश्चात महानगरले पठाएको डोजर फर्किएको हो। 3 हप्तापछि पनि घर खाली नगरेमा महानगरले डोजर चलाउने जनाइएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भवन काठमाडौँ महानगरपालिकाले भत्काउने योजना बनाइरहेको छ। नियम विपरीत हाइटेन्सन लाइन मुनि निर्माण भएको र नक्सा पास समेत नभएको भन्दै महानगरपालिकाले कार्यालय भवनमा डोजर चलाउने तयारी गरेको। पार्टीका नेता दिल विकास राज भण्डारीले दान दिएको 8 आना जग्गामा राप्रपाले तत्कालीन राप्रपा नेपाल 2069 सालमा यो घर निर्माण गरेको थियो। तर अहिलेसम्म यो जग्गा राप्रपाको नाममा नामसारी भएको छैन भने घरको नक्सा पास पनि हुन सकेको छैन। मापदण्ड विपरीत भएका कारण महानगरले नक्सा पास रोकेको हो। जग्गा धनी राज भण्डारी भनी आफूले ओडासँग पूर्व स्वीकृति लिएर घर बनाएको बताउँछन्। अहिले राजनीतिक मोला हिजामा राप्रपाको कार्यालयलाई निशाना बनाइएको उनको दाबी छ। तर महानगर विरुद्ध कानुनी प्रक्रियामा नजाने राज भण्डारीले स्पष्ट पारेका छन्। म किन अदालत जाने, नगरपालिकाको नियम पालना गर्छु, आवश्यक परे भोलि कुनै कदम चाल्न सकिएला उहाँको भनाइरहेको छ। राज भण्डारीका अनुसार उहाँले दान दिँदा यहाँ जग्गाको मूल्य प्रति आना 17 लाख थियो। त्यस हिसाबले उहाँले 1,36,00,000 रुपैयाँको जग्गा दान गर्नुभएको थियो। अहिले चलन चल्तीको मूल्यमा यो जग्गालाई 10 करोड पर्ने उहाँको भनाइ छ। घर निर्माण गर्न 2,59,00,000 खर्च भएको पनि उहाँले दाबी गर्नुभयो। राज भण्डारीले राप्रपालाई जग्गा दान गरे पनि किन नामसारी गरिदिनु भएन त? उहाँले आफूले चाहेर पनि नामसारी गर्न नसकेको बताउनुहुन्छ। मैले नामसारी गर्न प्रयास गरेको हुँ, तर यसका लागि 19 लाख खर्च लाग्ने भयो। त्यति रकम छुटाउन नसकेर नामसारी नभएको उहाँको भनाइ छ। राज भण्डारीले दिएको जग्गामा राप्रपाले पार्टीका नेता तथा कार्यकर्तासँग चन्दा सङ्कलन गरेर 2 तले घर ठडाएको थियो। हाइटेन्सन मुनि जोखिम नै मोलेर घर निर्माण गरेको पाइएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिको बैठक लाइभ गर्ने भएको छ। बालुवाटारमा बसेको पदाधिकारीको बैठकले बैठक लाइभ गर्ने निर्णय गरेको सचिव ढिलाराम आचार्यले जानकारी दिनुभयो। उहाँले भन्नुभयो 17 गतिबाट बस्ने बैठकको हाम्रो पार्टीले आधिकारिक ढङ्गबाट लाइभ गर्छ। बैठकको सुरुवातदेखि अन्त्यसम्म सबै बैठक लाइभ गर्ने निर्णय भएको छ उहाँले भन्नुभएको छ। केन्द्रीय समिति बैठक एजेन्डा तय गर्नका लागि बालुवाटारमा पदाधिकारीको बैठक बसेको थियो। यसअघि नेपाली कांग्रेसले पनि केन्द्रीय समितिको बैठक लाइभ गरेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सोमबार 6औं पटक मन्त्री परिषद विस्तार गर्नुभयो। नेपाली कांग्रेसबाट मोहम्मद समीम गृह सञ्चार तथा कानुन मन्त्री बन्दा जनमत पार्टीबाट चन्दन सिंहलाई श्रम तथा यातायात मन्त्री नियुक्त गर्नुभएको छ। दुवै मन्त्रालय मुख्यमन्त्री यादवले जेठको 9 गतेदेखि आफैसँग राख्नु भएको थियो। त्यति बेलादेखि जसपाकी सुरिता शाह र जनमतका वसन्त कुशवाहा बिना विभागीय मन्त्री थिए भने जनमतका राज्य मन्त्री सञ्जय कुमार यादव पनि जिम्मेवारी विहीन रहेका थिए। एक मन्त्रालय लिएर सरकारमा सामेल भएको माओवादी केन्द्र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र एकीकृत
समाजवादी थप एक मन्त्रालय पाउनुपर्ने माग राख्दै आएका थिए। तत्कालै भागबण्डा मिलाउँदा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट प्रभावित हुने जोखिम देखेपछि मुख्यमन्त्री यादव मौन बसेको जनाइएको छ। पछिल्लो समय माओवादीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित भेटेर एउटै मन्त्रालयमा चित्त बुझाउने वातावरण बनाएको उल्लेख छ। माओवादी केन्द्रलाई दिन नपर्ने बत्ता भएपछि बराबर 9 प्रदेश सांसद रहेको लोसपालाई पनि दिनुपर्ने बाध्यता हटेको थियो। यद्यपि 2 बिना विभागीय मन्त्री थिए भने कांग्रेसले थप एउटा मन्त्रालय दिने वचन दिएको थियो। 12/2 को उपचुनावसँग सम्बन्ध बिग्रिएकाले मध्य प्रदेशमा सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टीले जनमतले सरकार छाडेर जाओस् भन्ने चाहना राखेको थियो। त्यसो भएमा आफ्नो पार्टी जसपाबाट बिना विभागीय मन्त्री रहेकी सुरिता शाहलाई एक र कांग्रेसलाई अर्को मन्त्रालय दिने मुख्यमन्त्रीको तयारी थियो। तर सकभर जनमतलाई मिलाएर अगाडि बढ्ने र खोसिएको एउटा मन्त्रालय दिनुपर्ने मत सत्ता गठबन्धनमा भएकाले मुख्यमन्त्रीले मन्त्री नियुक्त गरेको जनमतका एक नेताले बताएका छन्। उच्च अदालत पाटनले खर्च विवरण सार्वजनिक नगरेको नाममा प्रतिनिधि सभा र प्रदेश सभा उम्मेदवारलाई जरिवाना नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ऋषिराम दवाडीको इजलासले उम्मेदवारलाई 15,000 रुपैयाँ जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय खारेज गर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। उच्च अदालतले यो विषयमा अन्तरिम आदेश दिन दुवै पक्षसँग छलफल गर्नुपर्ने भन्दै साउनको 22 गते दुवै पक्षलाई पनि बोलाएको छ। आफूहरूले कानुन अनुसार चुनाव खर्च विवरण निर्वाचन आयोगमा बुझाएको र सार्वजनिक पनि गरेको, तर आयोगले 15,000 जरिवाना गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ, गौतम, शिशिर खनाल र गणेश पराजुलीले उच्च अदालतमा रिट दिएका थिए। काठमाडौँ महानगरपालिकाले अस्थायी कर्मचारी र स्थायी पदमा कार्यरत नगर प्रहरीलाई स्वैच्छिक अवकाश सुविधा दिने भएको छ। गोल्डन ह्यान्डसेक सहित महानगरपालिकाले कर्मचारीलाई स्वैच्छिक अवकाशमा पठाउन लागेको हो। महानगरका 2063 सालदेखिका अस्थायी कर्मचारी राख्न थालिएको थियो। त्यस अघिको स्थानीय स्वायत्त शासन नियमावलीले समिति प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था थियो। त्यसै अनुसार अस्थायीहरू आन्तरिक प्रतिस्पर्धाबाट थायी पनि हुने गरेका थिए। तर 2074 मा स्थानीय सरकार सञ्चालन ऐन आएपछि सो नियमावलीको कानुनी अस्तित्व समाप्त भएको थियो। यसका कारण अस्थायी सेवामा रहेकाहरू स्थायी हुने प्रक्रियामा जान पाएनन्। आफ्नो कानुनी अधिकार हनन भएको भन्दै अस्थायी कर्मचारीहरू सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्चको संवैधानिक इजलासले समिति प्रतिस्पर्धाबाट स्थायी हुने अधिकार नखोज्न भन्दै फैसला गरेपछि महानगरपालिका अन्यलमा परेको थियो। तर कतिपय अस्थायी कर्मचारीले लिखित रूपमा गोल्डन ह्यान्डसेक सहित अवकाश दिन निवेदन दिएका छन्। विशेष गरी महानगरपालिकाले मेट्रो एफएम सहित सञ्चार माध्यम र टेलिभिजन कार्यक्रमका कर्मचारीले यस्तो प्रस्ताव गरेपछि महानगरपालिकाले अस्थायी रूपमा कार्यरतहरूलाई यस्तो सुविधा दिन तयारी अगाडि बढाएको जनाइएको छ। साइकल यात्रीलाई कुटपिट गर्ने विराटनगरका एक युवक 1 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका छन्। विराटनगर महानगरपालिका 4 दुध फारम चोकमा साइकल यात्रीमाथि कुटपिट गर्ने विराटनगर 4 का आयुष भेटवाललाई न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलको इजलासले 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको जनाइएको छ। आइतबार उनी विरुद्ध ज्यान मार्ने उद्योगको मुद्दा दर्ता भएको थियो। सोमबार छुनछेक बहसपछि 1 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश भएको जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। अदालतको आदेशपछि धरौटी बुझाएर भेटवाल छुटेका छन्। मुद्दामा प्रतिवादी बनाइएका 17 वर्षका किशोरलाई पक्राउ गर्नका लागि अदालतबाट 35 दिने म्याद जारी गरेको छ। साइकलमा घर फर्किरहेका बेला विराटनगर 6 का 27 वर्षीय पवन कुमार शाह हलुवाईमाथि भेटवालले गत असार 20 गते राति 8 बजे दुध फारम चोकमा मुक्का प्रहार गरेका थिए। गलत दिशाबाट साइकल कुदाएको भन्दै 15-34-45 नम्बरको कारमा सवार भेटवालले कारबाट ओर्लिएर साइकलमा हिँड्दै गरेका शाहमाथि मुक्का प्रहार गरेका थिए। शाहको खुट्टामा समातेर घिसार्दै भेटवालले सडक किनारमा छाडेका थिए। शाहले प्रयोग गर्ने साइकल आयुषका भाइ काकाको छोरा गुसलले सडक किनारमा फालिदिएपछि उनीहरू गएका थिए। फोहोर बोकेका गाडी ल्यान्डफिल साइड पुग्न नपाएपछि पोखरा महानगरपालिकाले माइकिङ गरेर सडकमा फोहोर नफाल्न आग्रह गरेको छ। फोहोर व्यवस्थापनको टुङ्गो नलाग्दासम्म घरमै व्यवस्थापन गर्न भन्दै महानगर प्रहरीले फोहोर सडकमा फाली कानुनी कारबाही गर्ने चेतावनी माइकिङ मार्फत दिएको हो। अस्थायी ल्यान्डफिल साइटका बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरको फोहोर 6 दिनदेखि उठ्न सकेको छैन। 6 महिनाका लागि अस्थायी रूपमा फोहोर फाल्ने, फोहोर विसर्जन गरिसकेपछि माटोले पुर्ने लगायतका सहमति भए पनि कार्यान्वयन नभएको भन्दै स्थानीय बासिन्दाले फोहोर फाल्न रोक लगाएका हुन्। शनिबार रातिको भारी वर्षाले बाटोमा फ्याँकिएका सबै फोहोर बगाएर दुर्गन्धित बनाएको थियो। फोहोर व्यवस्थापन नगरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि महानगरले मुख्य बजार क्षेत्रमा सडकहरूमा फालिएका 4 गाडी फोहोर सङ्कलन गरेको थियो। सङ्कलित फोहोर भने ल्यान्डफिल साइट पुर्याइएको छैन। स्थानीय बासिन्दाले अवरोध जारी राखेकाले अहिलेलाई सङ्कलित फोहोर गाडीमा राखेर दमकल शाखाको परिसरमा राखेको महानगरपालिकाले जनाएको छ। यसैबीच पोखरा 32 ल्यान्डफिल साइट क्षेत्रका स्थानीयले भने फोहोर फाल्न नदिन सङ्घर्ष समिति बनाएका छन्। स्थानीय इच्छा गुरुङको नेतृत्वमा सङ्घर्ष समिति बनाएर उनीहरूले फोहोर फाल्न नदिने बताएका छन्। त्यस्तै समितिका संयोजक इच्छाबहादुर गुरुङले घनाबस्तीको बीचमा फोहोर फाल्दा दुर्गन्ध फैलिएको र रोगव्याधि देखिन थालेकाले अस्थायी ल्यान्डफिल साइटमा फोहोर फाल्न नदिने निर्णय भएको बताउनु भएको छ। सम्झौता अवधि सकिँदा पनि निरन्तर फोहोर फालिरहेको र फोहोर फाल्ने काम तत्काल रोक्न स्थानीयले महानगर विरुद्ध उच्च अदालत पोखरामा रिट पनि दायर गरेका छन् र अदालतले महानगरपालिकाको नाममा कारण देखाउ परमादेश जारी गरेको छ।
नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहाललाई मोसो दल्नेलाई निलम्बन गरेको छ। नेवी संघ केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले विज्ञप्ति जारी गरी केहीलाई निलम्बन र केहीलाई नश्य दिएको बताएका छन्, तर उनीहरूको नाम भने विज्ञप्तिमा खुलाइएको छैन। पूर्वाञ्चल विश्वविद्यालयको घटनामा नेवी संघमा आबद्ध केही व्यक्तिहरूको संलग्नता पुष्टि भएको हुँदा नेपाल विद्यार्थी संघको विधान 2027 7औं संशोधन 2075 बमोजिम अनुशासनको कारबाही गरी केहीलाई निलम्बित गरिएको छ भने केहीलाई नश्य दिइएको छ, विज्ञप्तिमा भनिएको छ। गत जेठ 29 मा नेवी संघका केही विद्यार्थीले पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष दाहाललाई क्वार्टरमै पुगेर कालो मोसो दलेका थिए। नेदरल्यान्ड्स पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको जलेश्वर नगरपालिका 13 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 31 शान्तिनगर बस्ने 37 वर्षीय कपिल वर्मा रहेको जनाइएको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मण्डीखाटारबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको नेपाल प्रहरीले जनाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सोमबार 1 वर्ष कार्यकालका उपलब्धि र आगामी कार्ययोजनाको सूची सार्वजनिक गरेका छन्। साउनको 11 गते उनको कार्यकाल 1 वर्ष पूरा गरेको छ। चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार भई मन्त्रालयमा पेश भएको कुरालाई अध्यक्ष केसीले आफ्नो पहिलो वर्षको महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गरेका छन्। साथै उनले काभ्रेको बनेपामा अत्याधुनिक फिल्म छायाङ्कन स्टुडियो निर्माण गर्ने सहितका 22 वटा कार्ययोजना पनि सार्वजनिक गरेका छन् र यी योजनाहरूलाई आउँदो 1 वर्षमा पूरा गर्ने भुवन केसीको तयारी रहेको छ। हास्य कलाकार राजु पौडेल उर्फ राजु मास्टरले आइतबार बेलुका नयाँ टिभी श्रृङ्खला लफडाको घोषणा गर्दै ट्रेलर सार्वजनिक गरे। भदौदेखि प्रसारण हुने बताइएको यो श्रृङ्खला उनका हितैषी मरिचमान श्रेष्ठ उर्फ बल्छी ध्रुवे सहभागी छैनन्। लामो समयदेखि सहकारी गरिरहेका बल्छी ध्रुवे बिनै राजु मास्टरले नयाँ श्रृङ्खलाको घोषणा गरेपछि यी दुई बीचको व्यावसायिक सहकारीमा दरार आएको हल्ला चलेको छ। झनै राजु मास्टरले यो हल्लाको बीचमा नयाँ सिरियल घोषणा गरेपछि त उक्त हल्लालाई बल मिलेको छ। 1X भेट प्रकरणमा रिहा भएपछि बल्छी ध्रुवेले टिभी सिरियल हल्का रमाइलोलाई एक्लै ल्याएका छन्। यसमा राजु मास्टरको सहभागिता छैन। बल्छीले एक्लै अभिनय र निर्देशन गरेपछि सहकार्यमा दरार आएको चर्चा सामाजिक सञ्जालमा चल्न सुरु भइसकेको थियो। आइतबार बेलुका फेसबुकमा राजु मास्टरले स्टाटस लेख्दा लफडा र झुठे आउने बताए पनि हल्का रमाइलो बारे केही उल्लेख गरेका छैनन्। तर उनले बल्छी ध्रुवे यो चर्चामा यथार्थ नभएको बताउँछन्। यी सबै हल्ला हुन्, सहकार्य तोडिएको छैन, हामी चाँडै जुठी लिएर आउँदैछौँ बल्छीले भनी। भ्याली बाहिर जानुपर्ने भएकाले जुठी आउन केही ढिलाइ मात्र भएको हो, अलग भएको भन्ने कुरामा सत्यता छैन उहाँको भनाइरहेको छ। उहाँले आफूहरूको व्यक्तिगत सम्बन्धलाई लिएर गलत कुरा सम्प्रेषण नगर्न समेत आग्रह गर्नुभयो। चाँडै दाजुभाइ बसेर संयुक्त भिडियो बनाएर दर्शकलाई आश्वस्त तुल्याउने पनि बल्छीले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सहकारीमा फँसेको रकम उठाइदिन र ठगी गर्ने सहकारीलाई कारबाहीको माग गर्दै पाका दुई अभिनेत्री वसुन्धरा भुषाल र चैत्य देवी माइतीघरमा 10 घण्टे अनसनमा बसेका छन्। सहकारी पीडितले 61 दिनदेखि माइतीघरमा जारी राखेको धरनामा नेपाल फिल्मका दुई वरिष्ठ अभिनेत्रीहरू पनि सोमबार सहभागी भएका हुन्। सोमबार राति 10 बजेसम्म उनीहरूले धरना दिने कार्यक्रम रहेको थियो। घर खर्च चलाउन समेत मुस्किल परेको भन्दै उनीहरूले कुरा गरिरहँदा आँखामा आँसु बगिरहेका थिए। अभिनेत्री चैत्य देवीले आफूले माग्दा पनि रकम नपाएको गुनासो गरिन्। फँसेको रकम झिक्न पहल गर्न भन्दै वसुन्धरा, चैत्य देवी, भुवन चन्दले प्रधानमन्त्रीदेखि दलका शीर्ष नेताहरूलाई पनि भेटिसकेका छन्। तर कहीँबाट पनि पहल नभएपछि आफूहरू धरनामा बस्न बाध्य भएको उनीहरूको भनाइ छ। चैत्य देवी र वसुन्धराका आफन्त र परिवारको 14 जना सदस्यले जम्मा गरेको 2,60,00,000 रुपैयाँ फँसेको जनाइएको छ। साथै उनीहरूको सामाजिक संस्था भुवन चैत्य वसुन्धरा फाउन्डेसनको नामबाट सिभिल सहकारीमा जम्मा गरिएको 15 लाख रुपैयाँ समेत फँसेको उनीहरूको भनाइरहेको छ। मौद्रिक नीतिपछि लगातार 5 कारोबारको दिन गिरावट भएको नेप्सेमा 6औं दिन भने एकल अङ्कको सामान्य वृद्धि भएको छ। गत आइतबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेसँगै 63 अङ्कले बढेको नेप्से त्यस यताको 5 कारोबारको दिनमा 127 अङ्कको गिरावट भएको थियो। तर सोमबार भने नेप्सेमा एकल अङ्कको वृद्धि भएको हो। शेयर बजार परिसूचक नेप्से 5.84 अङ्कले वृद्धि हुँदा 2106.18 को बिन्दुमा बन्द भएको छ। गत आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गर्ने समयमा वाणिज्य बैंकमा लगानीकर्ताको आकर्षण देखिएको छ। नेप्सेमा 13 उपसूचक मध्ये व्यापार उपसूचक सर्वाधिक 1.97% वृद्धि हुँदा वित्त कम्पनी उपसूचक 1.26% बढेको छ। त्यस्तै बजारलाई लिड गर्ने बैंकिङ उपसूचक पनि 0.74% बढेको जनाइएको छ। यता हाइड्रोपावर लघुवित्त र म्युचुअल फन्ड उपसूचकमा भने गिरावट आएको छ। हाइड्रोपावर उपसूचक सर्वाधिक 0.37% गिरावट हुँदा लघुवित्त उपसूचक 0.10% र म्युचुअल फन्ड उपसूचक 0.05% घटेको छ। सूचीकृत कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्ने समय भएकाले लगानी
जारीकर्ता पर्खर हेरेको अवस्थामा छन्, जसले बजारमा कारोबार रकम घटेर 2 अर्बबाट तल झरेको छ। मौद्रिक नीति आएको गत साताको आइतबार र सोमबार लगातार 4 अर्ब माथिको कारोबार भएको बजारमा मंगलबारदेखि कारोबार रकम घट्दै गएको थियो। कारोबार रकम घट्दो भए पनि साउनको 14 मा आइतबार भने 2.5 अर्ब माथिको कारोबार भएको थियो। तर सोमबार भने नेप्सेमा 40,303 वटा कारोबारबाट 55,31,731 किता सूचीकृत धितोपत्र किनिबेच हुँदा 1 अर्ब 85 करोड 80 लाखको कारोबार भएको जनाइएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 8 करोड 9 लाखको कारोबार हुँदा सोल्टी होटलको 5 करोड 48 लाख रुपैयाँ र एसियन लाइफ इन्स्योरेन्सको 4 करोड 92 लाख रुपैयाँको शेयर कारोबार भएको छ। सोमबार नेप्सेमा कुल 217 सूचीकृत कम्पनीको शेयर कारोबार हुँदा 111 कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छ। त्यस्तै 79 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 9 कम्पनीको शेयर मूल्य पनि स्थिर छ। सोमबार कारोबार भएका मध्ये बलेफी हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 5.79% ले वृद्धि हुँदा विशाल बजार कम्पनीको शेयर मूल्य 2.86% ले बढेको छ। त्यस्तै सनराइज ब्लू चिप फन्डको इकाइ मूल्य 7.10% ले वृद्धि हुँदा एनआइसी एसिया फ्लेक्स क्याप फन्डको इकाइ मूल्य 3.71% ले वृद्धि भएको जनाइएको छ। वहीं नेपाल लघुवित्तको शेयर मूल्य सर्वाधिक 4.31% ले गिरावट हुँदा एसियन हाइड्रो पावरको शेयर मूल्य 3.74% र मेक्सिएम हाइड्रो पावरको शेयर मूल्य 2.95% ले गिरावट भएको जनाइएको छ। भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा 1 जना प्रहरीसहित 4 जनाको ज्यान गएको छ। पलाघर रेलवे स्टेशन नजिकै जयपुर मुम्बई एक्सप्रेसमा यात्रा गरिरहेका 4 जनालाई रेलवे सुरक्षा बल आरपीएफ का एक जवानले गोली प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएको छ। जयपुरबाट मुम्बईका लागि छुटेको रेलमा यस्तो घटना भएको उल्लेख छ। गोली चलाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। घटना के कारणले भयो भन्ने बारेमा खुलासा भएको छैन। यात्रा गरिरहेका बेला रेलमा अचानक गोली चलेको प्रत्यक्षदर्शीले बताएका छन्। घटनाको अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। अमेरिकाले ताइवानलाई 34 करोड 50 लाख डलरको सैन्य सहायता घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति प्रशासनले रक्षा सामग्री, सैन्य शिक्षा र प्रशिक्षण सहायता हुने जनाएको छ। तर यसबारे विस्तृत जानकारी पनि खुलेको छैन। अमेरिकी सञ्चार माध्यमले ती उपकरणहरूमा वायु रक्षा प्रणाली, साना हतियार, युद्ध सामग्री हुने उल्लेख गरेका छन्। अमेरिकाको यो घोषणाको चीनले भने विरोध गरेको छ। ताइवानलाई चीनले आफ्नो स्वशासित क्षेत्र दाबी गर्दै आएको छ। तर ताइवानले भने आफूलाई स्वतन्त्र राज्य रहेको बताउने गरेको छ। चीनले आवश्यकता परेमा बलपूर्वक ताइवानलाई आफ्नो भूमिमा एकीकृत गर्ने चेतावनी पनि दिएको छ। नेपालका खेलाडीले 7औं दक्षिण एसियाली आइटिएफ ताइक्वान्डो च्याम्पियनशिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। आगामी अगस्त 4 देखि 6 तारिकसम्म भारतको हैदराबादमा हुने च्याम्पियनशिपमा नेपालका 14 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। त्यसका लागि 14 खेलाडी सहित 25 सदस्यीय नेपाली टोली भारतको हैदराबाद प्रस्थान गरेको छ। उक्त टोलीलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला र नेपाल आइटिएफ ताइक्वान्डो महासंघका सदस्य गोपाल श्रेष्ठले एक कार्यक्रमका बीच विदाई गरेका थिए। महिलातर्फ फाइटको 44 केजीमा लीला कुमारी सापकोटा र सञ्चिता श्रेष्ठ, सबिना तामाङले 49 केजीमा, मुना राईले 52 केजीमा, रोनिका पराजुलले 55 केजीमा, विनिता थापा मगरले 49, डोल्मा गुरुङले 84 केजीमा प्रतिस्पर्धा गर्नेछन्। पुरुषतर्फ सुनिल महतोले 54 केजीमा, त्यस्तै तेन्जिङ दावा तामाङले 49, अनिल खड्काले 63, रोशन घिसिङले 49, निर्मल लामाले 58 केजी, साइल दोङले 49 केजीमा र रेक्साङ बायुवा तामाङले 53 केजी तौल समूहमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। नेपाली टोलीको प्रशिक्षकमा ईश्वर थापा मगर, धनराज तामाङ, सपुत मोक्तान र मोतीलाल घिसिङ रहेका छन्। उक्त च्याम्पियनशिपमा राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्य अञ्जन धमलाले निर्णायकको भूमिका निर्वाह गर्नेछन्। त्यस्तै सङ्घीय महासचिव अन्जु रावत, पुकार केसी, रूपसिंह तामाङ, रजेश बोलाखे, तुलसी थापा मगर र दिलमाया गुरुङले पनि अम्पायरको भूमिका निर्वाह गर्ने जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले ए टिमको लागि तयारी सुरु गरेको छ। आउँदै गरेका प्रतियोगिताको तयारीका लागि प्रशिक्षणमा रहेका खेलाडी र अन्य केही सर्टलिस्ट खेलाडीलाई प्रशिक्षणमा राख्दै नेपालको ए टिम बनाउने तयारीमा लागेको क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिनुभएको छ। एसिया कप र टी20 क्वालिफायर्सका लागि पहिलो श्रेणीका खेलाडीलाई प्रशिक्षणमा पठाउने तयारी भइरहेको क्यानले कम्तीमा पनि 30 देखि 35 खेलाडीको समूह तयार पारी मुख्य टिम र ए टिम बनाउने जनाइएको छ। क्यानले यही हप्ता भारत प्रशिक्षणका लागि पठाउने खेलाडीको नाम टुङ्गो लगाउने उहाँले बताउनु भएको छ। क्यानाडालाई 4-0 गोलले हराएर आयोजक अस्ट्रेलियाले महिला विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। समूह बीमा 2 जित र 1 हारपछि 6 अङ्क जोडेर अस्ट्रेलिया समूह बी जित्ता बन्दै नकआउट चरणमा पुगेको जनाइएको छ। हारपछि 3 खेलबाट 4 अङ्क जोडेको क्यानाडा तेस्रो हुँदै समूह चरणबाट घर फर्किएको छ। मेलबर्नमा भएको खेलमा अस्ट्रेलियालाई जिताउन हेयले रासोले 2 तथा म्यारी फ्लावर र स्टेफ कार्टलिल 1-1 गोल गरेका थिए। यो समूहको खेलमा आयरल्यान्डसँग गोलरहित बराबरी खेलेको नाइजेरिया 5 अङ्क जोडेर समूह बी को उपविजेता बन्दै अन्तिम 16मा प्रवेश गरेको छ।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यहाँहरूलाई 7 खानेकुरा जसले ग्यास्ट्रिक गराउन सक्छ त्यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। पछिल्लो समय स्वास्थ्यलाई भन्दा स्वादलाई केन्द्रमा राखेर खानेकुरा खाँदा ग्यास्ट्रिकको समस्याबाट पीडित हुनेको संख्या बढिरहेको छ। प्रशोधित र प्याकेट बन्द खानेकुराले ग्यास्ट्रिक सम्बन्धी समस्या बढ्दै गएको हामी सुन्छौँ। तर के साँच्चै खराब खानपानले ग्यास्ट्रिक हुन्छ त? त्यस्ता के खानेकुराहरू छन् त? पहिलो हो कोक, फेन्टा, ड्यू जस्ता पेय पदार्थ। कोकोकोला, फेन्टा, ड्यू, स्प्राइट जस्ता पेय पदार्थमा हुने ग्यास र एसिडले ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। त्यस्तै अर्को चिया कफी। चिया कफीमा हुने क्याफिनले भोक कम लाग्ने, ढकार धेरै आउने र पेटमा दुखाइको महसुस हुने गर्छ। त्यस्तै चुरोट, सुर्तीजन्य पदार्थ। चुरोट तथा सुर्तीजन्य पदार्थले पनि ग्यास्ट्रिकको समस्या निम्त्याउँछ। चुरोट र सुर्तीमा हुने विभिन्न रसायनले ग्यास्ट्रिकको समस्या निम्त्याउने गर्छ। त्यस्तै अर्को हो रक्सी। रक्सी खायो भने एसिड बढी निस्किन्छ जसले गर्दा ग्यास्ट्रिक गराउँछ। रक्सीको धेरै सेवनले ग्यास्ट्रिक मात्र होइन कलेजोको समस्या पनि निम्तिन सक्छ। त्यस्तै अर्को समोसा जस्ता तारेको र चिल्लो खानेकुरा। समोसा, आलु चिप्स जस्ता तेलमा तारेको वा धेरै चिल्लो खानेकुरा पनि ग्यास्ट्रिकको समस्या हुन्छ। साथै बारबिक्यू पोलेको खानेकुराले पनि ग्यास्ट्रिक गराउँछ। त्यसकारणले समोसा, तारेका जस्ता चिल्ला खानेकुराहरू खानु हुँदैन। त्यस्तै अर्को बासी खानेकुरा। कुनै पनि खानेकुरालाई धेरै दिन फ्रिजमा राखेर तताएर खाइयो भने त्यसले ग्यास्ट्रिकको समस्या उत्पन्न गर्छ। साथै होटलमा धेरै दिन तयार बनाएर राखेका खानेकुरा र प्याकेट बन्द खानेकुराले पनि ग्यास्ट्रिकको समस्या हुन्छ। अर्को हो भट्टामा खाँदेको अचार। भट्टामा खाँदेको अचारमा मसला र तेल धेरै हालिएको हुन्छ। यसको अत्याधिक सेवनले पेट फुल्ने, दुख्ने र आन्द्रामा घाउ समेत हुन सक्छ। यस्ता खानाले किन ग्यास्ट्रिक हुन्छ त? धेरै चिल्लो, पिरो, मसलेदार खानेकुरा खाना नली हुँदै आमाशयमा जान्छ र सबैभन्दा पहिला पेट पोल्न थाल्छ। खाना पच्न नै गाह्रो हुन्छ। चुरोट, रक्सी, चिया, कफी, चुरोट र रक्सीको धेरै सेवनले आन्द्रा तथा आमाशय बिस्तारै सुनिएर ग्यास्ट्रिकको समस्या र पेटमा घाउ नै पनि हुन सक्छ। त्यसो भए ग्यास्ट्रिकबाट बच्न कस्तो खाना खाने त? फाइबर पाचन तन्त्रका लागि एकदमै उपयोगी हुन्छ। यस्तै सिमी, आलमन्ड, ओखर, तिल, स्ट्रबेरी जस्ता फाइबरयुक्त खानेकुरा ग्यास्ट्रिकबाट बच्नका लागि लाभदायक हुन्छ। हरियो सागपात, सबै प्रकारका तरकारी, फलफुल, माछा, बोसोरहित मासु ग्यास्ट्रिकका बिरामीका लागि महत्त्वपूर्ण खाना हुन्। यी खानामा प्रशस्त मात्रामा पौष्टिक तत्त्व पाइने हुनाले पेट र आन्द्रामा भएको संक्रमणलाई समेत यिनले कम गर्छन्। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई ग्यास्ट्रिकको विषयमा कस्ता खानाले ग्यास्ट्रिक गराउन सक्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियो, यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्त र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। वासुदेव अधिकारीजीको चिन्ता त्यही हो उहाँको कवितामा। मूल नीति मुहानलाई फोहोर पार्नु हुँदैन। अब वासुदेवजीलाई म कति मात्रै भन्छु भने सबै मुहान फोहोर छैनन्, सबै मुहान फोहोर छैनन्। अनि अरस्तुले दाँत गने जस्तो हुनु भएन। अरस्तुको 2टा श्रीमती रहेछन्, एउटी जेठी श्रीमती, अर्की कान्छी श्रीमती। 21 वर्षदेखि 31 वर्षमा मात्रै बङ्गारो, बुद्धि बङ्गारो पलाउँछ। कान्छी श्रीमती ल्याएको 20 वर्षकी मात्रै ल्याएछन् बुढाले। अनि उनले जेमा पनि जिज्ञासा राख्ने, जेमा पनि जान्न खोज्ने, जेमा पनि बुझ्न खोज्ने। महिलाका दाँत आफ्ना ऐनामा हेरे के गरे, अब गने आफ्ना दाँत छामेर गने होला। 32वटा छन्। महिलाका दाँत कतिवटा हुन्छन् भनेर गन्न मन लाग्यो, उनलाई हेर्न मन लाग्यो भने ए कान्छी यहाँ आऊ त भनेर बोलाएर दाँत गने 28वटा मात्रै छन्। बुढाले लेखिहाले महिलाका दाँत 28वटा हुन्छ। 21 वर्षपछि मात्रै बुद्धि बङ्गारो पलाउँछ भन्ने कुरा याद नराख्दा वा जेठी श्रीमती पनि बोलाएर नभन्दा नेता सप्रिएनन् भने जस्तो हुन्छ क्या। बिग्रेकै छैन नि कतिपय नेता त। त्यसकारण म सर्जक साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कान्छी श्रीमती मात्रैलाई बोलाएर कान्छी श्रीमतीको मुख हेरेर कान्छी श्रीमतीका दाँत मात्रै गनेर महिलाका दाँत 28वटा हुन्छन् भनेर नलेखौँ। त्यसो गर्दाखेरि पर्याप्त भएन। जेठीको त दाँत पनि गनिएन, जसले गर्दाखेरि यथार्थ आएन। हुन्छ।
कतिपय नेता बिग्रिए भन्नु पऱ्यो क्या, कतिपय नेता बिग्रिए, बिग्रिनेहरूले अरू पनि म जस्तै हुन् भनेर कराए, त्यो होला। तर सबै नेता बिग्रिएका होइनन्। हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा, सदनदेखि सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थमा लिएको छैन, राम्रो सङ्केत हो। र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 सम्म त के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत देखेकै छ। ठिक छ, हामी खुसी छौँ। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्न पर्ने कुरा केही पनि छैन। किन भयो सरकारलाई सोध्नुपर्छ। अनि तपाईहरु पनि सरकारमै हुन्छ नि त, विपक्षी भयो भने हामी सरकारमा छैन, सरकारले हाम्रो कुरा सुनेको छैन, सरकारले हाम्रो कुरा सुनेको छैन। छानबिन समितिको माग गर्नु भएको थियो, आजसम्म बन्न सकेन। तपाईहरुले साथ सहयोग नगर्नु भएको, उल्टो प्रश्न भएन। हामीले माग गरेका छौँ भन्ने चाहिँ हामी माग अझै दबाब दिनु पर्थ्यो भन्ने कुरा। दबाब दिएर त आज संसद चलेन। सरकारले समय माया छ भोलिसम्मलाई, त्यही भएर विगतमा पनि अहिले पहिलो माग हाम्रो त्यो भएन। पहिलो माग के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारबाही चलाउने कुरा हुन्छ र कारबाही चलाउने सरकारले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अहिले छानबिन नै भएको छैन भने परिणाम के आउँछ भनेर त्यसमा डिस्कसन गर्नु भने त नानी पाउनुको अहिले कहिले कोक्रो बुन्नु अहिले जस्तो भयो तपाईँको प्रश्न। त्यसैले हाम्रो भनाइ के हो भने सरकारले अविलम्ब यो एउटा ऱ्याकेट जस्तो भयो, पटक पटक भयो, यसै अवधिमा पनि धेरै भयो। त्यसैले गर्दाखेरि राष्ट्रको पनि बदनाम भयो, राजस्व पनि छली भयो होला, राम्रो भएन त्यसले। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले छलफलको अथवा अध्ययन अनुसन्धानको निष्कर्षको र दोषी पत्ता लगाउने र त्यस उप कारबाही गर्ने काम गर्नु पर्यो। खाली स्ट्यान्डबाजी गर्ने, म यो गर्छु भन्ने, त्यो गर्छु भन्ने, यो फाइल खुल्छ त्यो फाइल खुल्छ भन्ने, खुलिया फाइलको पहिला टुङ्गो लगाउनु, बाँकी पनि खोल्दै जाऊ। हाम्रो भनाइ त्यो हो क्या। प्रहरीले अनुसन्धान गरिरहेछ, तपाईहरु समिति छानबिन आयोग माग गरिराख्नु चाहिँ यसमा त भागबण्डा के यो अपराध हो? यो यही अपराध हो। त्यसो भए हामी हात बाँधेर बसौँ त ल बाध्य, अब केही नगरौँ होइन त। प्रचण्डजी की जय भनेर बसौँ हामी हो, अनि गठबन्धन की जय भनौँ।